second. Hi guys, आज चाहिँ हामी अब हाम्रो घरको नजिकै छोटो ट्रेकिङ जान लाग्यो। हाम्रो घर त यहाँ 2 or 3 hours हुन्छ। Yes, 2 or 3 hour मा पुग्छ। कस्तो छ भ्यूहरु अब हाम्रो काशीले खिचेर तपाईलाई देखाउने छ हैन? Yes, मैले खिचेर अहिले हामी अब जाने। Follow and like and subscribe. You're gonna be so surprised. You're gonna see it. What? You're gonna see. It is so good. I will show you guys. I will show you guys. And here is the door. And see our beautiful Good. Go on, mommy. Mommy. Hi. Hi. Jai Nepal. Don't Nepal with you. अनि अस्तिदेखि के अङ्कलले यहाँ स्क्रैच हुनु नि फोल फाल्ने भनेको त यसरी स्क्रैच हुनु नि यो रकेट सेम हुने भएन नि स्क्रैच हुनेको अनि टच गरेर हुँदैन भने पापाले I'm here now. And here Use your seat belt. is a clothes and Use your seat belt. here is your mother. हाँ, हामी चाहिँ पुग्यो राशि कोसँग बोलेको क्या छ Nuke, कस्तो नुके हुँदाको के अन्दाको माथि That's what त्यसले नडराउ भनेर आएको पानी हाल्नु ल चुप्पा पनि गर्यो चुप्पा पनि गर्यो दामी छ है अहिले चाहिँ बच्चाहरू खेल्ने धेरै अचम्मको कुरा चाहिँ मम्मा क्या लुनु अम्माको क्याप उता पापासँग छ मम्मीको यहाँ कपाल किन बिग्रेन त्यो त छ मामा म त त्यो डर लाग्छ नि के चाहिँ त्यो त्यो के अरे क्लाइम्बिङ क्लाइम्बिङ Rock मा त म लड्यो हुने लड्दैन धेरै क्लाइम्ब गरेर सब Hello guys, नमस्कार यहाँ सम्पूर्णलाई आज चाहिँ हामी चाहिँ हाम्रो घरको नजिकको एउटा सानो ढाडा छ त्यहाँनिर जान लाग्यो अब यो के भन्छ जाडो महिना सकेदेखि चाहिँ अब बाहिर घुम्न चाहिँ मजा आउँछ अब तपाईँहरू कतिजना हाम्रो भिडियो कहिले आउला भनेर एकदम वेट गरिरहनु भएको थियो होला र ढिलो भयो केही टेक्निकल कारणले अब केही कारणवश होइन सो त्यसको लागि चाहिँ एकदम आफू जस यतिकै कन्फिडेन्स चाहिँ हुनुपर्छ मान्छेमा है गाइस ओके अब हामी चाहिँ हाम्रो घरको नजिकै यहाँनिर आइसक्यो यहाँदेखि सुरु हुन्छ आमा छोरा यहाँनिर अब फोटो सेसन हाम्रो तिनटै छोरा हो अब हामी जाडोमा चाहिँ रुखलाई चाहिँ यसरी सेफ्टी गराएको हुँदो रहेछ लुगा लगाइदिएर कस्तो राम्रो बनाइदिएको यहाँ चाहिँ पब्लिक प्लेस हो त्यहाँ बच्चाहरू पनि ल्याउन मिल्दो रहेछ अब यहाँ चाहिँ यो ल्याउनु पर्छ त सानको माथि जाने ठाउँ रहेछ अघि नै पापाले ल्याउनु स्टेप्सहरू यहाँनिर सुरु हुन्छ बट प्रायः ठाउँमा चाहिँ यो लोकेसन नभए कति हुन्छ कति मिटर अग्लो छ कता जाने के छ हुन्छ यहाँ चाहिँ सानो भएको भएर त्यस्तो केही इन्फर्मेसन चाहिँ छैन नामसामदोङ ओसिपिठो देखेर रहेछ ल्याउनु पर्छ त ए हाम्रो छोरा न खासे वल्ला खासे म आशिका अघि नै ल्याउनु पर्छ प्लिज म्याजिक गर्नु भन्दै चाहिँ प्लिज आशिका ल्याउनु
हामी चाहिँ उकालो हिँड्दै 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 आएको हिँड्दै यहाँबाट चाहिँ उकालो उकालो रहेछ माथि चाहिँ यो हेल्थको लागि भनेर खाली खुट्टा हिँड्नेहरू पनि धेरै हुँदो रहेछ अर्को चाहिँ रहरले कति चाहिँ करले यहाँ चाहिँ कम्प्रेसर यहाँ हावा हान्नु पर्यो भने के अब रोगहरू किन लागेन भन्दाखेरि होइन त्यस्तो होला क्या हो यता कहाँ जाने बाटो सानो डाँडा चाहिँ ठुलो डाँडा छ अब यहाँ चाहिँ कम्प्रेसर यहाँनिर हावा तपाईँको लुगामा जुत्तामा हावा हुनु पऱ्यो भने हुन्छ अब आज हामी सफा छौँ अब के अरे मेरो कुरै सकेको छैन त्यो मेरो बुढीले चाहिँ केही मोटिभेसनल स्पिच दिँदैछ होइन सानो बाल्यकालको सो बिहान दिएर सुनाउनु क्या बिरामी हुन्थेन होइन बिरामी भए पनि हस्पिटल औषधिको नै भन्दैन नि त किनभने हामी खाली खुट्टा हिँड्ने हेल्दी खानाहरू खाने अर्ग्यानिक अर्ग्यानिक खाना सबै होइन अहिलेको जस्तो त्यो गुलियो केही पाइँदैन अघि पापाले थाहा पाएन त्यो आइसी कार्ड ल्याउनु पर्थ्यो अनि प्लस हावापानी एकदम राम्रो बस्छ ओके किन मान्छेलाई चाहिँ अब यो नेचरसँग र हावा पानी मतलब यो माटोसँग पनि मान्छेको एट्याचमेन्ट हुनुपर्छ होइन अनि मात्र मान्छे हेल्दी हुन्छ अरे फेरि यहाँनिर यो चाहिँ अब ठाउँ ठाउँमा रेस्ट गर्ने ठाउँ बनाएको हुँदो रहेछ अनि सुतासे साममा आएर कस्तो फिल भएछ जङ्गलबाट नै बजारहरू चाहिँ अलिअलि देख्दो रहेछ बट नट क्लियरली यहाँ आमा छ चाहिँ आएन किन आएन भनेर म फर्केर आउँदैछु किन आउँदैन भोलि पर्सि के अब यो खामहरू खाम कस्तो मिठो हुन्छ नि त कटुस क्या अनि भोलि पर्सि अब हामी जहाँनिर टपमा पुग्न लागिसक्यो टाँसिएर म चाहिँ अलरेडी टपमा पुगिसक्यो हाई हाई हस्छ बहुत माथिबाट तल आएको हो नि हाई यो स्टिक यहाँबाट फेर्नु मिलेन माथिबाट कस्तो दामी रहेको रहेछ नि त यहाँबाट सबै यहाँ फेरि के बनाउँदो रहेछ पुरा यता त सर्ट उसमा नि क्या दामी ओके पापा चाहियो पिउने मामाको अनि अब यहाँबाट फेरि उता जाने ठाउँ के दामी हो माइ गॉड अघि त मेरो स्टिक बिर्गाएर यो मामाले न्यू वान दिएको नि अब यहाँ टपबाट चाहिँ अलिकति भ्यू हेरेर
अब हामी फेरि तेर्सो जान लाग्यो अब हेरौँ के रहेछ यहाँनिर पहिला इन्फर्मेसनमा 천년파위 남산 정상 अघि हामी आएको थियो अनि 파위 फावी आ산 정상 0.7 किलोमिटर 1340 किलोमिटर ओके ल सबै एकै ठाउँ रहेछ के लगभग इसमा हो तर सिधै हो कि कता हो त्यो बस्ने ठाउँ मात्रै रहेछ के 힘이 없어가지고 छोरा चाहिँ यहाँनिर पुरा खेलिरहेको छ अनि यहाँनिर चाहिँ दुईजना दुईवटा सानो के अब माटोको थुप्रो अथवा डाँडा देख्नु यो चाहिँ चियान रहेछ कोरियनहरूको यो चाहिँ अलि धनीहरू चाहिँ यस्तो डाँडामा त्यो जग्गा किनेर आफ्नो लासहरू चाहिँ राख्छ सायद यो चाहिँ बुढाबुढी हो कि क्या नजिकै रहेछ यो चाहिँ अब नर्मल मान्छेले चाहिँ नसक्ने जस्तो रहेछ यहाँ चाहिँ किन यो जग्गा किनेर यसरी थुप्रो राख्नु भनेको त निकै नै गाह्रै हुन्छ टिकटक चाहिँ यहाँ जङ्गलमा पनि चालु भएर छ हैन यो टिकटकले मान्छेलाई एकदम एक्टिभ बनाइरहेछ भनौँ न आमा टिकटक बनाउँदैछ छोरा चाहिँ यहाँनिर पुरा खजा तासेको अपन खजा के दामी क्या ठाउँ चाहिँ सिधा बाटो यहाँबाट मेरो यतिकै नर्मल भिडियो खिचिदिनु त यस्तोहरू पनि रहेछ है सबै राखिदिने ठाउँ यो चाहिँ टप रहेछ अब टपमा चाहिँ यहाँनिर खेल्ने एक्सर्साइज गर्ने ठाउँहरू पनि रहेछ अनि यस्तो गुडाउनेहरू पनि रहेछ अनि मेरो छोरा यो के खेजी यहाँनिर ह्याभिङ अनि पुसअप यस्तो सबै रहेछ जङ्गल बिचबिचमा नि यस्तो बनाइरहेको छ हौ मेरो बुढियाले पुरा एक्सर्साइज गर्दैछ पार्किङ गयो अब हामी चाहिँ यहाँनिर डाँडामा एकछिन त्यो टपमा बसेर खाजा खाएर कफी सफी खाएर अब ब्याक हुँदैछ ओके हामी यहाँबाट आयो दामी रमाइलो भयो आज त छुट्टो टाइममा हैन छुट्टो टाइममा मामा अहिले यो खबुलीले हैन अनि यो खबुली को नि अब नौलो पनि छ कसो गरेर दासी कसो गरेर अनि
अनि यो खबुकीको ठुकुला फेरि गर्नु त कसरी गर्ने कसरी गरे खबुकीको ठुकुला खबुकीको ठुको खै गर्नु न फेरि कसो गरे यहाँ हेरेर हामीले हेरेर गर्नु न कसो गरे लदिन्छ अपा ओके यो कि ओमा बाबा दुदी सबै फेला न्यू वन छिटो नाच्नु है छिटो नाच्नु है पानी धेरै नखाला अहिले कराउँछ मान्छेले कस्तो मजाले बनाएको नि त्यो ढुङ्गाको डुब्लेर अहिले कस्तो दामी भएछ यहाँ चाहिँ ठाडो उकालो रहेछ इन्द्र टासी किरा पुयो ठाडो उकालोको कसरी पाजिङ गयो हावाले के गर्नु दस कहिले बस्छ नौ हिजो अघि दाल किन नलाँदा पैसा ल्याएन अब हामी चाहिँ एउटा डाँडा चाहिँ कतै आइसक्यो यहाँबाट रिटर्न ब्याग यहाँ आइसक्यो यहाँनिर आमा छोरा चाहिँ पुरा दुलो टकटकमा रहेछ ओ टासीको ब्याग चाहिँ के छ नि अब एउटा डाँडाको टुप्पो गएर आएको फेरि यहाँनिर अर्को पनि सानो डाँडा छ भन्ने यहाँनिर जानकारी आएको छ हामीलाई नामसन छङचाङ भनेर एक हाला बजी गएर माथिबाट अब त्यहाँनिर जाने स्टेप छिराउनु रे आमा छोरा यहाँबाट यस्तो भ्यूहरू पनि देख्नु मिल्दो रहेछ फाइनली हामी चाहिँ माथि घुमेर फेरि अघिकै स्टार्टिङ पोइन्टमा आइसक्यौँ गाइस सो हामी चाहिँ ल 2-3 घन्टा जङ्गलमा घुमेर फ्रेस भएर आएँ
ल कस्तो भयो टाँसिरमा मलाई गुड अनि रिमोट गाडी हाम्रो घरमा छ मलाई कस्तो भयो येलो भएको ओके म येलो भएको ओके गाइस Okay. लाइक एन्ड सब्स्क्राइब एन्ड बाइ लाइक एन्ड सब्सक्राइब आवर what channel YouTube okay 오케이 내려오세요 I just making a fan यहाँ फेरि तल नै एक्सर्साइज गर्ने ठाउँ चाहिँ भक्कु रहेछ है ओके त्यसो भए कस्तो गाई त गाई थाहा छ त्यो पो त्यसको त्यो पो अनि त्यो पो त्यसको त्यो पो त्यसको अनि एउटा त अनि त्यो एउटा त ब्ल्याक मान्छे ओके खोइ पापाले गाडी ल्याउनु भयो ब्याट्री अप्सन मिला उयो होदी चोक्रो खाइदिनु गयो आप्पा अनि अनि छोकी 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 छक्कामान खिदारे चाहिँ आप्पा त्यता त जानु मिल्दैन होला है छोरा कराउँछ है मान्छेले हो यो के खिदारे हजुर यो के खिदारे चाहिँ आप्पा कहाँ आउनु छाडेछ त तिमी यहाँ बस्नु ल पिकन नानी विस्ता गर्नु 1% बाई गाइस अनि हामी घर जाने बाई आप्पा वाट्स अप खजा Bye and like and subscribe and bye and 1% bye.